बाढ़ी पूर्वानुमान महाशाखाले तीन दिनसम्म 14 जिल्लाका साना नदी तथा खोलामा बाढ़ी आउन सक्ने भन्दै सचेत रहन आग्रह गरेको छ। काभ्रे, बारा, पर्सा, चितौन, नवलपरासी पूर्व, नवलपरासी पश्चिम, रूपन्देही, दाङ, बाँके, कास्की, लमजुङका साना नदी तथा खोलामा बाढ़ीको पूर्वानुमान गरिएको हो। त्यस्तै म्याग्दी, बैतडी, डडेलधुरा र आसपास भई बहने नदी तथा खोलामा आकस्मिक बहाव पर्ने भएकाले यी जिल्ला भएर बहने नदी तटीय क्षेत्रमा सतर्कता अपनाउन आग्रह गरिएको छ। मुलुकभर 75% रोपाई सकिएपछि बल्ल सरकारले मल खरिदको सम्झौता गरेको छ। भारतबाट जी2जी व्यवस्थाबाट 5 वर्षको लागि रासायनिक मल ल्याउन सम्झौता भएको हो। सम्झौता अनुसार पहिलो वर्ष 1,50,000, दोस्रो वर्ष 1,70,000, तेस्रो वर्ष 1,95,000, चौथो र पाँचौँ वर्षमा 2,10,000 मेट्रिक टन मल नेपालले भारतसँग खरिद गर्न पाउने उल्लेख छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार सुनको मूल्य आज प्रति तोला 800 बढेको छ। महासङ्घका अनुसार आज छापावाला सुन तोलाको 94,800 र तेजापी सुन 94,300 रुपियाँमा कारोबार भइरहेको हो। त्यस्तै चाँदीको मूल्य पनि बिहिबार 30 रुपियाँले बढेर 1,185 रुपियाँमा कारोबार भइरहेको महासङ्घले जनाएको छ। आज विश्व हेपाटाइटिस विरुद्धको दिवस हेपाटाइटिस विरुद्धको उपचारमा अब म पर्खिन्न भन्ने नाराका साथ मनाइँदैछ। हरेक वर्ष जुलाई 28 तारिकलाई हेपाटाइटिस विरुद्ध जनचेतना फैलाउने दिवसका रूपमा विभिन्न कार्यक्रम गरी मनाउने गरिन्छ। घातक मानिने हेपाटाइटिस बी र सीको कारण हरेक वर्ष 13 लाख मानिसको ज्यान जाने गरेको तथ्याङ्क छ।